बंगाल विधानसभा चुनाव नजिकै आइरहेको छ भने अहिले घरि बंगालभित्र चुनावी माहौल निकै नै गर्मेर गएको छ। यस्तै चुनावी माहौल विषयमा हामी चर्चा परिचर्चा गर्ने क्रममा सन एक्सप्रेसको टोली आज सुमेटु मुक्ति मोर्चा अध्यक्ष विकास राईज्यूसँग हामी उहाँको निजी वासस्थानमा उपस्थित भएका छौँ। आउनुहोस् हामी उहाँसँग जानौँ कि यो चुनावी जुन माहौल छ अनि उहाँले आफ्नो जुन एउटा घटक दल छ भाजपा राष्ट्रिय दल छ उक्त दललाई लिएर उहाँले कस्तो आशा साच्नु भएको थियो र भाजपाले आफ्नो चुनावी घोषणापत्रमा गाभेका मुद्दाहरूलाई अहिलेसम्म केही फते गरेका छन्। यस विषयमा उहाँले कसरी हेर्नु भइरहेको छ यस विषयमा उहाँहरूसँग हामी चर्चा गर्नेछौँ। सर्वप्रथम विकासज्यूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत एवं अभिनन्दन टक्राउन चाहन्छौँ। हजुरहरूलाई पनि हामी सुमेटु मुक्ति मोर्चा अध्यक्षको हैसियतले हार्दिक अभिवादन टक्राउँछौँ। आइदिनु भयो तपाईहरू है। विकासज्यू, यहाँको जुन राजनैतिक दल छ सुमेटु मुक्ति मोर्चा सुनकोशदेखि मेचीसम्म नाम दिनुभएको छ। यहाँले एउटा सीमा क्षेत्र छुटाउनु भएको छ है र गोर्खाल्यान्डको विगतको आन्दोलनमा क्षेत्रीय राजनैतिक दलहरूले एउटा आन्दोलनलाई सठिक ठाउँमा नपुर्याएर यहाँले राजनैतिक दल एउटा गठन गर्नुभएको हो। यो जनता जनार्दनलाई सर्वविदित नै छ र यहाँले एउटा राष्ट्रिय दल भाजपालाई सहयोग गर्नुभएको थियो चुनावमा है, लोकसभा चुनावमा। र भाजपाले जुन चुनावी घोषणापत्रमा उल्लेख गरेका कतिवटा मुद्दाहरू छ यो मुद्दाहरू अहिलेसम्म फते गरेका छैनन् नि। यसलाई लिएर यहाँको पार्टीले एवं हजुर स्वयंले कसरी हेर्नु भएको छ? हेर्नुहोस्, त्यस विषयमा सुमेटु मुक्ति मोर्चाको तर्फबाट मैले भन्नुपर्दाखेरि चाहिँ कुनै पनि राम्रो कामको लागि समय लाग्छ। कुनै पनि अब गोर्खाको भाग्य, यस एरियाको यो क्षेत्रको भाग्यलाई सीमाङ्कन गर्नु या यो एरियालाई है राम्रो प्रकारले एउटा काम गर्नुको लागि समय लाग्छ। र हेर्नुहोस्, भारत स्वतन्त्र भएर 1947 देखि गोर्खाहरू पीडित अहिलेसम्म मैले यो कुरा बारम्बार गर्छु। त्यसताकको कानुन मन्त्री श्यामा प्रसाद मुखर्जीदेखि लिएर वर्तमान है अब बङ्गालको मुख्यमन्त्रीसम्म नै हामी पीडित छौँ भनेपछि हामीले भाजपालाई अलिकति समय दिनुपर्छ। हामी 24सम्म बिजेपीलाई समय दिन्छौँ। त्यहाँनिर दुईवटा कुरो छ। अब राष्ट्रिय दलको हैसियतले हामीले कुनै काम गर्नुपर्दा बिजेपी अहिले दिल्ली केन्द्र सरकारमा हुनुहुन्छ, उहाँहरूको सहयोग लिनुपर्ने हुन्छ। अर्को कुरा चाहिँ तपाईँको थुलुङज्यू के छ भनेदेखि चाहिँ त्यहाँनिर प्रिभियस एमपीहरू अन्य जातिका थिए। यसपालि 19मा सेलेक्सन भएर इलेक्टेड भएर संसद बन्नुभएको राजु विष्टज्यू हाम्रो गोर्खा जातिको सुपुत्र, हुनुहार सुपुत्र, माहिर हुनुहुन्छ। उहाँले राजनीति भर्खर सिक्नु हुँदैछ तर हाम्रो भाग्य कोर्नुको लागि सिक्नु हुँदैछ। यसले गर्दाखेरि 2024सम्म हामीले बिजेपी लगायत राजु विष्टलाई सहयोग गर्नुपर्छ। कारण 24सम्म हामीले एलायन्स विष्टज्यूसँग बिजेपीसँग गरेको। बिजेपीलाई त अहिलेसम्म 3 पटक हुँदैछ बिजेपीको उम्मेदवार लोकसभामा पठाइसकेको। राइट। तथापि अहिलेसम्म बिजेपीले भने जस्तो कार्य नगरेको पनि जनगुनासोहरू अगाडि आइरहेको छ नि। यसलाई लिएर तपाईँ के कुन नजरले हेरिरहनु भएको छ? यो कुरो त जनगुनासो अब जनताले गुनासो गर्छ तर विशेष गरेर बिजेपी सेन्ट्रल गभर्मेन्टलाई पनि प्रेसराइज छ। उहाँले, मैले यो पहिला पनि भनेको, उहाँले हाम्रो आधी सिट एमपीलाई मात्रै नहेरेर चाहिँ 42वटा एमपीलाई हेर्नुपर्ने हुँदाखेरि चाहिँ बङ्गालमा बङ्गाली दाजुभाइहरूको कुराकानीहरू, उहाँको एडभाइस केन्द्र सरकारले सुन्नुपर्ने हुनाले त्यहाँनिर डिस्टर्बेन्स आएको 1 नम्बर। 2 नम्बर कुरा, हाम्रो गोर्खा जातिमा कहिले एकता भएन। डम्बर सिंह गुरुङको पालामा पनि भएन, त्यहाँदेखि आएर तपाईँको सुभाष घिसिङज्यू आपा उहाँको पालामा पनि भएन, त्यहाँदेखि यता आयोदेखि त झन् हुँदै भएन। यसमा कमी हाम्रो पनि छ। हामी युनाइटेड बसेर फर्मुला ठिक लिएर संविधान अनुसार हामीले हाम्रो राइट खोज्यौँ भने अवश्य पाउँछौँ। किनभने सरकारभन्दा ठुलो संविधान होइन। यसोस्ले गर्दाखेरि सरकारलाई संविधान मुताबिक हामीले काम गराउनु सक्नुपर्छ। त्यसको लागि हामी भारतीय गोर्खाहरू लगायत तराई डुवर्स, दार्जिलिङ है गोर्खाहरू एकतामा बस्नुपर्छ।
काट्नु हुँदैन। तपाईँलाई के लाग्छ जुन तपाईँले भन्नुभयो है कि एक सूत्रमा बाँधिँदैन गोर्खा जाति, यसलाई एक सूत्रमा बाँध्नु हो भने कस्तो एउटा योजना अपनाउनु पर्ने हो? अब खासमा हो भनेदेखि चाहिँ त्यहाँनिर योजना लागू नै हुनु सक्दैन। हामीले पनि कोसिस गऱ्यौँ, भएन। के भयो भने अब त्यसमा चाहिँ के छ भने अब मभन्दा उहाँभन्दा चाहिँ म अझै भयङ्करपट्टि चाहिँ हाम्रो त्यो प्रकारको एउटा सोच छ। हामी त्यसको मेरो भन्नुको मतलब राजनैतिक चेतना हामीमा छैन। जतिको बङ्गाली दाजुभाइहरूमा कन्सियस छ, राजनैतिक चेतना छ, जति नै जे गरोस्, बिजेपी आओस् चाहे तपाईँको टिएमसी होस् चाहे काङ्ग्रेस होस्, तर बङ्गालको दाजुभाइहरूले गोर्खाल्यान्ड होबेन, सेपरेसन होबेन, हामी दिबोन भन्छ। हाम्रोले चाहिँ ठिक अपोजिट फल्नाको है अर्को लिडरको ऊ काटिरहेको हुन्छ, बात अर्कोले अर्को काट्छ। त्यसले गर्दा युनाइटेड चाहिँ हाम्रोमा हुनु आवश्यक छ, राजनीतिक चेतना हुनुपर्छ। तब मात्र हामी एचिभ गर्न सक्छौँ कुनै कुरो। अब जाउँ चुनावी माहौलमा है। हजुर, अहिले घरि पहाडको 3वटा आसन दार्जिलिङ, कालेबुङ अनि खरसाङ यी विधानसभा निर्वाचन क्षेत्रहरूबाट क्षेत्रीय राजनीतिक दलले पनि उम्मेदवार उठाइरहेका छन्। जो भाजपासँग गठबन्धनमा रहेका थिए गोरा मोमो, उहाँहरूमा कतिवटा विवाद पनि चलिरहेको थियो। अहिले घरि अलिअलि साम्य बन्दै गइरहेको छ। तथापि यहाँको एउटा क्षेत्रीय राजनीतिक भए तापनि यहाँले आफ्नो राजनीतिक जुन छ उम्मेदवार खडा गर्ने योजनाहरू बनाउनु भएको थियो कि? गोरा मोमोले हजुरको पार्टीबाट सुमिति मुक्ति मोर्चाले? हामीले हेर्नुहोस् थुलुङज्यू, हामीले खासमा हो भने कानुनलाई सिरोपर गर्नु हो भने सुमिति मुक्ति मोर्चा रेजिस्ट्रेड पार्टी हो। रेजिस्ट्रेड भएको 5 वर्षभित्रमा चाहिँ हामी कुनै पनि इलेक्सन लडेर के अरे इलेक्सन काउन्सिलमा हामीले दर्ता गराउनुपर्छ। तर यहाँनिर के भयो भने हामीले यो गरेनौँ योपालि। विशेष गरेर अब यहाँनिर इलेक्सन लड्नु हो भने पैसा धेरै चाहिन्छ, बिगारेको छ पहिलाको लिडरहरूले पैसा बाँड्ने। सुमिति मुक्ति मोर्चामा पैसा त्यस्तो छैन। हामी जसरी चलाउँदैछौँ आफ्नो गोजीबाट कन्ट्रिब्युसन कमिटीबाट गरेर चल्दैछौँ। 1 नम्बर ड्रब्याक त्यो भयो हाम्रो है। अर्को कुरो, हामीलाई बङ्गालमा एमएलए भएर यो पार्टीले पठाउनुपर्छ भन्ने कुनै छैन। या बङ्गालमा जस्तै हुनुहार एमएलए, जाति र माटो चिन्ने, जाति र माटोप्रति समर्पित व्यक्तिलाई हामीले सेलेक्सन गरेर या इलेक्टेड बनाएर पठाए पनि बङ्गालमा गएपछि बङ्गालको मिनिस्टरहरूको मुसुक्क हँसाइ है, त्यहाँदेखि 1 गिलास चिया उहाँहरूले पिलाएपछि हामी बिक्री हुन्छौँ। र बङ्गालले दिनुपर्ने केही पनि सक्दैन, हामीले लिनु पनि त्यहाँबाट केही छैन। त्यसोले गर्दा हामी इन्ट्रेस्टेड छैनौँ बङ्गाल विधानसभा इलेक्सनमा। तपाईँहरूले त भाजपालाई सघाउनु भएको हो है, लोकसभादेखि लिएर अहिलेसम्म पनि यहाँहरूको जुन गठबन्धन छ सहयोगीमा यथावत नै रहेको छ। यथावत छ। र यसपालिको यो विधानसभा चुनाव हुँदैछ, यो विधानसभा चुनावमा यहाँले कसलाई समर्थन जनाउनु भएको छ? विधानसभा चुनावमा आजै मात्रै हाम्रो फसेला भयो। हाम्रो 3 बार मिटिङ भयो सेन्ट्रल कमिटीको, र भइवरिकन आज फसेला भइवरिकन हामी त्यस पश्चात हाम्रो संसद महोदयलाई भेट्नु गयौँ। उहाँसँग कुराकानी गरेर बहस गरेर है आउने दिनहरू विषयमा बहस गरिवरिकन अन्तमा हाम्रो सेन्ट्रल कमिटीले यो निर्णय लियो कि हामी बिजेपीलाई सपोर्ट गर्छौँ, गर्नुपर्छ भन्ने सबैबाट सरसल्लाह हुँदा चाहिँ आज मैले अघि प्रेस रिलिज छोडिसकेँ है, बिजेपीलाई सपोर्ट गर्दैछौँ। यहाँले अघि नै भन्नुभयो कि यहाँहरू विधानसभामा एमएलए भएर कुनै रहर छैन, तथापि यहाँले भाजपालाई नै सघाउनु पर्ने के बाध्यता देखियो? तपाईँको आफ्नै राजनीतिक दल छ छुट्टै, यसबाट यहाँ आफ्नो कुनै उम्मेदवारलाई एउटा है पढे लेखेको एजुकेटेड पर्सनलाई उम्मेदवारिता दिँदा हुन्थ्यो, तर भाजपामा नै तपाईँहरूले सघाउनु पर्ने के बाध्यता आइपर्यो? बाध्यता हामीलाई आइपर्यो आउने भावी पिँढीको भविष्य विषयलाई लिएर होइन। नत्र हामीलाई अब बाध्यता त्यस्तो छैन भने हामी जुनसुकै पार्टीसँग होइन मिलेर हामी उहाँहरूलाई सघाउँथ्यौँ, त्यहाँ हाम्रो मतलब उतार्न्थ्यो। तर हाम्रो मतलब उतार्नु छैन। हाम्रो मतलब एउटै कुरो हो, यो माटोलाई सेपरेसन फ्रम बेङ्गाल, यो जातिलाई बङ्गालदेखि चाहिँ स्केप गराउनु हो, मुक्त गराउनु हो। त्यसले गर्दाखेरि हामीले आगामी दिनहरूमा बिजेपी सँगसँगै 24 भित्र राजु विष्टज्यूले केही कुरो गर्नुहुन्छ, एकदम
हामी कन्फिडेन्ट छौँ, हामी त्यो विषयमा एकदमै निर्धक्क छौँ। यसोस्ले गर्दाखेरि राजु विष्टज्यूलाई पनि हेरेर हामीले सहयोग गर्नु करै लाग्यो। अर्को कुरा आउने भविष्यलाई हेरेर बिजेपीलाई हामीले बाध्यतावश सहयोग गर्यौँ। दार्जिलिङको राजनीतिक परिवेश राइट लाई यहाँले धेरै अध्ययन गरेर नै एउटा छुट्टै एउटा राजनीतिक दल गठन गर्नुभएको हो र अहिले तपाईँलाई के लाग्छ वर्तमान समयसम्म राजनीतिक माहौल परिवेश के कस्तो बनिएको छ, के लाग्छ तपाईँलाई? अब त्यस विषय मैले डिस्क्राइब गर्नुपर्दाखेरि चाहिँ त्यो माहौल यस्तो प्रकारको छ, त्यति राम्रो छैन। आजसम्म जाति माटोको लागि समर्पित व्यक्तिहरूले सपोर्ट पाउँदैन यो जग्गामा। राजनीतिक माहौल पैसा रुपियाँको माहौल छ हैन र? त्यसले गर्दाखेरि पैसा रुपियाँ भएपछि जनता उसलाई सपोर्ट गर्छ, उहाँलाई सपोर्ट गर्छ। यसोस्ले गर्दाखेरि माहौल त्यति राम्रो छैन। मैले अघि नै भनिहालेँ पोलिटिकल कन्सियस छैनौँ हामी। भोलिको दिन सोच्दैनौँ, आज हामीले पायौँ भने भयो, भोलि सोच्दैनौँ। तर पोलिटिक्स गर्दाखेरि चाहिँ तपाईँको लङ्जिभिटी सोच्नु पऱ्यो नि त हैन र? दूरदर्शिता हुनु पऱ्यो। आज म राजनीति गर्दैछु, भोलि के हुन्छ हाम्रो स्थिति, यो सब सोच्नु पऱ्यो। यसोस्ले गर्दाखेरि अब पहिलादेखि आज आएर हामी, मैले बारम्बार भन्दैछु, 5 डेसिमलमा पुगिसक्यौँ हैन र? 5 डेसिमल पुग्यौँ, यो कारण हो। र अर्को कुरो के छ भने हाम्रो सिद्धान्त के छ भनेदेखि हामीले पोलिटिक्स गर्नुको मतलब चाहिँ त्यही हो, जाति र माटो बचाउनु। अरू कुरो हाम्रोमा यसमा मतलब छैन। सुमिटी मुक्ति मोर्चाले आफ्नो समर्थकहरूलाई यो विधानसभा चुनावमा उम्मेदवारिता दिँदैन भनेर घोषणा गरिसकेको थियो। हामीले यो विषयमा हाम्रो भित्री मिटिङ भयो, सेन्ट्रल गभर्नमेन्ट मिटिङ भयो। हामीले के गर्यौँ, त्यसमा चाहिँ एकदमै उम्मेदवारिता क्यान्डिडेट नदिने पक्षमा नै थियौँ हामी। जनतामा निराशापन छाएको थिएन सुमिटी मुक्ति मोर्चाको समर्थकहरूमा? होइन, जनतामा निराशापन थिएन, किनभने सुमिटी मुक्ति मोर्चा विषय लिएर उड्छ होला भनेर कतिले एक्सपेक्ट गरेको होला। प्रेसराइज पनि भयो मलाई हैन, दार्जिलिङ खरसाङ कालिम्पोङ उठाउनुपर्छ, डुवर्स उठाउनुपर्छ। तर बङ्गालमा जस्तै व्यक्ति हामीले यहाँबाट बनाएर पठाए पनि उसले केही पनि गर्नु सक्दैन। बङ्गालले हामीलाई दिनु पनि सक्दैन। हामीले लिनु हो भने त्यहाँ डेभलपमेन्ट, त्यो अब बोर्डको पैसाहरू इत्यादि डेभलपमेन्ट फन्डहरू ल्याउँछौँ। भाजपाले, यहाँहरूले भाजपालाई नै अहिलेको विधानसभा चुनावमा पनि भाजपालाई समर्थन गरेको तपाईँले जनाइसक्नु भएछ। तर भाजपालाई जिताउँदा चाहिँ के हुनेछ पहाडलाई? भाजपालाई जिताउँदाखेरि चाहिँ तपाईँको अब विशेष गर्दाखेरि हाम्रो हेर्नुहोस्, मैले यो मेरो फेसबुक पेजमा पनि लेखेको छु। अब यहाँनिर के छ भने सरकार छ, मिनी सरकारहरू नाम नभनौँ, मिनी सरकारहरूले करोडको काम दिन्छ कुनै एउटा एरियाको 2 जनालाई हैन र? तर यहाँ भाजपालाई सघाउँदाखेरि चाहिँ दुईजना मात्रै अब करोडपति हुने भयो। भाजपालाई सघाउँदा चाहिँ भाजपाले समूहमा सबैलाई इक्वालिटी हैन र, मजदुरहरूलाई उठाउने उपायहरू 1 नम्बर यसरी बढायो, ताकि आज लाखौँ कमानको मजदुरहरूले 350 रुपियाँ रोज पाउँदाखेरि सबैलाई आफ्नो इकोनोमिकल भाइबिलिटी ठिक राख्ने एउटा मौका पायो भने त्यसले गर्दाखेरि 2 जना फाइनेन्सियल साउन्ड अगाडि बढेको र तपाईँको, मैले जस्ट एक्जाम्पल तपाईँलाई अलिकति लामो भयो र हजारौँ फाइनेन्सियल साउन्ड ठिक भएको, कुन चाहिँ तपाईँलाई ठिक लाग्छ? यसोस्ले गर्दाखेरि बिजेपी ठिक छ। र अरू उहाँहरूले जुन चाहिँ योपालि घोषणापत्रमा लेख्नु भएको छ त्यो पनि यथोचित छ, एकदमै आवश्यक छ। हेल्थहरू, नानीहरूको एजुकेसनदेखि लिएर कलेजहरू, तपाईँको सेन्ट्रल कलेजहरू, यो एकदम आवश्यक कुरोहरू छ। सुमिटी मुक्ति मोर्चा जब उत्थान भयो, विकास राईको नाम अगाडि आयो। राइट। यस पार्टीको हजुर स्वयं अध्यक्ष पनि हुनुहुन्छ र जनतामा कता एउटा उत्साह पनि जागेको थियो। कतै यो पार्टीले पहाडको माहौललाई, राजनीतिक परिवेशलाई, पहाडको जति पनि समस्याहरू छ यसलाई लिएर अगाडि बढ्छ कि भन्ने पनि आशाहरू राखेको देखिन्थ्यो। अहिले आएर सुमिटी मुक्ति मोर्चा अलिकति अचल अवस्थामा पनि देखिन्छ, किन होला? यसमा चाहिँ हेर्नुहोस्, जनताले हामीले डेभलपमेन्ट गर्छ भनेर आशा नगर्दा पनि हुन्छ। जनतालाई बधाई छ, जे आशा गर्नुभयो। हामीले यस्तो हो, सुमिटी मुक्ति मोर्चा सुनकोशी नदी, मेची नदी, टिस्टा नदीको नाम हाम्रो एरिया डिमार्केसन गरिकन हामीले राख्यौँ। हामीले कुनै जाति, उपजाति, महाजातिको नाम राखेनौँ। त्यहाँनिर ठुलो कारण छ हैन? अब आइकन तपाईँको यता तपाईँले सोध्नुभयो नि, अहिले जस्तो ठुलो उपेक्षा राखेको थियो उहाँहरूले, भएन हैन र? तर त्यो हामीले अहिले डेभलपमेन्टमा नगरेर चाहिँ हामीले कन्स्टिट्युसनली यो भूभागलाई
सेपरेसन फ्रम बेङ्गाल मात्रै सोच्दैछौँ, हामी अरू कुरा गर्नु चाहेको छैनौँ। हामीलाई आज गएर तपाईँको रुङदुङ खोलाको किनारातिर होइन सब कुना काप्चा कमानमा हामीले जय गोर्खा गोर्खाल्यान्ड भन्नु छैन। यहाँनिर हामीले माथि भन्नु सक्नु पर्यो, कन्स्टिट्युसनल राइट फाइट गरेर राइट ल्याउनु सक्नु पर्यो, हाम्रो भाग्य उदाउनु पर्यो। त्यस पश्चात जनतालाई हामीले गर्नुपर्ने काम गर्छौँ। सबभन्दा पहिला आज हामीलाई डेभलपमेन्ट होइन, केही होइन, बाटोघाटो यो त बनिन्छ गर्छ इत्यादि। तर भविष्यमा हामीलाई चाहिन्छ सेपरेसन फ्रम बेङ्गाल। हामीलाई भन्नु छैन, हामीलाई केही छैन, गोर्खाल्यान्ड हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, होइन। खालि हामीलाई सेपरेसन फ्रम बेङ्गाल, त्यो लाइनमा हामी काम गर्दैछौँ, भित्र गर्दैछौँ, बाहिर होइन। जनता आवश्यक छैन अहिले। राइट काम गर्छ सुमेटीले, त्यस पश्चात जनता आफै आउँछ। बङ्गालदेखि छुट्टिएपछि त्यो राज्यको नाम गोर्खाल्यान्ड हुनुपर्छ भन्ने छैन सुमेटी मुक्त मोर्चाको। त्यति बेला तपाईँको हाम्रो लेजिस्लेटिभ एसेम्ब्लीमा ध्वनि मतले होइन नाम राख्छ, के राख्छ, त्यति बेला हाउसले डिक्लेयर गर्छ। त अहिले म बारम्बार भन्छु, छोरा जन्मिनुभन्दा अगाडि नाम राख्नु फाइदा होइन, किनभने षड्यन्त्र छ यो भित्र। कसैको षड्यन्त्रमा हामी शिकार नहौँ, हामी सक्सेस हौँ, त्यस पश्चात हुन्छ नाम। भाजपाले यस पटक विधानसभा बङ्गाल विधानसभा चुनावमा बहुमतले विजय भए बापत के बङ्गालदेखि सेपरेसन हुने सम्भावना देखिन्छ? त्यो कुरो चाहिँ एकदमै, त्यो कुरो चाहिँ के हो भने त्यसमा म त्यो कुनै एस्युट गर्दिनँ। किन? भाजपा अलरेडी मैले अघि तपाईँलाई भने बङ्गाली कम्युनिटी दाजुभाइहरू उहाँहरू युनाइटेड छ, एकता छ। जुनसुकै पार्टी होस्, तर बङ्गालमा आइसकेपछि गोर्खाल्यान्ड होबेन, सेपरेसन होबेन, कुरा यही छ होइन र? त्यसले गर्दाखेरि त्यसमा 100% म भन्नु सक्दिनँ। तर हामी युनाइटेड बसेर राजु विष्टज्यूलाई सहयोग गरेर हामीले कन्स्टिट्युसनली फाइट गरिवरिकन हामीले त्यहाँबाट सेपरेसन हुने मौका छ। इभन यति साह्रो छ, दिल्ली सरकारले भन्नुको मतलब केन्द्र सरकारले हामीलाई सेपरेसन नगरोस्, बङ्गाल सरकारले नगरोस्, तर संविधानले हामीलाई सेपरेसन गर्छ। भारत सरकारभन्दा ठुलो संविधान होइन र बङ्गाल सरकारभन्दा ठुलो संविधान होइन, संविधानको धारा अनुसार सेपरेसन हुन्छ। सुमेटी मुक्ति मोर्चाको आगामी रणनीति योजनाहरू के कस्तो तयारी लिएर बस्नुभएछ? सोधिहाल्नु भयो। आगामी योजना त अब यो इलेक्सन जबसम्म खत्तम हुँदैन तबसम्म चाहिँ अब हामी भाजपाको एलायन्स दल भएको कारणले गर्दाखेरि त्यता अलिकति व्यस्त छौँ। चुनावी मैदानमा उत्रिनु हुनेछ, सघाउनुपर्छ, जिताउनुपर्छ। यो होइन कि फेरि अब मैले अरू दलहरूले अब जस्तो एकदमै क्यान्डिडेटहरू राम्रो उठाउनु भएको छ होइन, उहाँहरूको अब मनमा त लाग्छ, तर बाध्यता छु, उहाँहरूसँग मेरो व्यक्तिगत छ भन्नु केही छैन, व्यक्तिगत रिलेसन राम्रो छ, तर भाजपालाई सघाउनु पर्ने बाध्यता छ र उहाँहरूबाट क्षमा मान्छु। कतिको आशावादी हुनुहुन्छ यसपटक पहाडको 3वटा निर्वाचन क्षेत्र विधानसभा निर्वाचन क्षेत्रबाट भाजपाले विजय हासिल गर्छ भन्नेमा कति आशावादी हुनुहुन्छ? तपाईँ एउटा कुरा राम्रो प्रश्न गर्नुभयो, तर तपाईँ एउटा कुरा तपाईँलाई म भन्छु, म अथवा सुमेटी अथवा हामी है मैदानमा उत्र्यौँ फुटबल खेल्नुको लागि, हजुर होइन र? एकदमै। अर्को टिम आएन भने हामी वकओभर दिन्छौँ होइन र? तर यदि टिम त्यहाँनिर फेस गर्यो भने मैदानमा उत्र्यो भने हामी लड्छौँ नि त, ताकि मैले सोचेको हुँदिनँ कि म चाहिँ वकओभर खान्छु या म पुरा स्कोर खाएर म ब्याक हुन्छु, म हार्छु। गोल होस् या नहोस् तर सङ्घर्ष जारी रहन्छ, सङ्घर्ष जारी, जित्नै पर्छ, गर्नै पर्छ। यसमा पोलिटिक्स हो, टेक्निकली कोसिस चाहिँ हुन्छ होइन र? राजनीतिमा अब कुटनीति मिलेको हुन्छ, के कसरी हुन्छ सक्सेस गराउने प्लान चाहिँ छ। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सुमेटी मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष विकास राईज्यू। उहाँसँग हामीले चर्चा परिचर्चा गऱ्यौँ विधानसभा चुनाव, भाजपासँगको गठबन्धन र चुनावी रणनीतिहरू के कस्तो छ उहाँले जानकारी गराइसक्नु भएको छ। यस्तै विविध विषयमाथि हामी यहाँहरू समक्ष अन्य राजनैतिक दलका नेतृत्वहरूसँग यसरी चर्चा परिचर्चा कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्म हेर्दै गर्नुहोस् सन एक्सप्रेस, खबर जनजनमा। धन्यवाद।